नमस्कार सगरमाथ विशेषमा यहाँ हार्दिक स्वागत छ म हो प्रकाश गिरी संविधान सभाबाट संविधान निर्माण गर्ने राजनीतिक दलहरू क्रियाशील रहेका छन् संविधान निर्माण गर्नको लागि अब सहमतिको साथ संविधान निर्माण गर्ने कि प्रक्रियाको साथ एउटा प्रक्रियाको बारेमा अहिले दलहरूको बीचमा विमति रहेको छ अब यो विमतिलाई सहमतिमा लैजानु पर्ने छ त्यसको लागि नै वार्ता संवाद चलिरहेको थियो तर विपक्षी मोर्चाले आन्दोलनको घोषणा गरेको छ र यो आन्दोलनको घोषणा भइसकेपछि वार्ता अब पहिलो प्राथमिकताको विषय रह्यो कि रहेन एउटा सवाल यहाँनिर खडा भएको छ सँगै एकीकृत नेकपा माओवादी अर्को कारणले पनि चर्चामा रहेको छ कि 2.5 वर्ष अगाडि फुटेको थियो त्यो पार्टी अब जुट्ने कोसिस पनि गरिरहेको छ त्यस कारणले पनि चर्चामा रहेको छ आज हामी दुवै प्रसङ्गमा कुराकानी गर्नेछौँ हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ गोपाल किराती स्वागत छ धन्यवाद दुई कारणले चर्चामा हुनुहुन्छ र पहिलो कारण चाहिँ आन्दोलन घोषणा गरेको कारणले प्राथमिकता अब तपाईँहरूको वार्ता रह्यो कि आन्दोलन अब हिजोदेखि आन्दोलन प्राथमिकतामा आएको छ वार्ता दोस्रो प्राथमिकतामा म अनुभवको कुरा भनौँ तपाईँ हामी साधारण कार्यकर्ता व्यवसायी नागरिकहरूलाई बिरामी भएपछि उपचार गर्नको निम्ति 500 mg एन्टिबायोटिकले भइपुग्छ भने हाम्रो प्रचण्ड बाबुरामलाई उपचार गर्नको लागि अथवा कुरा बुझाउनको लागि 1200 mg तल्लोको एन्टिबायोटिकले हुँदैन काङ्ग्रेस र एमालेको नेतालाई 12 बुँदे समझदारीदेखि अहिलेसम्मको चाहिँ नि उपचार गर्न कुरा बुझाउनको लागि 2000 mg चाहिँ एन्टिबायोटिक चाहिन्छ अस्तिको हाम्रो चाहिँ नि प्रदर्शन ले 1200 mg पनि काम गरेन होला अब यसलाई 2000 mg बनाएपछि मात्रै चाहिँ नि अथवा त्यो इन्जेक्सन लगाएपछि मात्रै त्यो इन्जेक्सन चाहिँ फेरि जनताको मुख थुनेर बन्द गराइदिने थुनेर होइन फेरि एकचोटि जनताकोमा जाने र जनताको चाहिँ नै आन्दोलन उठाउने भनेको जनतालाई नै शास्ति दिएर जनतालाई नै र जनताको लागि नै आन्दोलन अब्राहम लिङ्कनको जो परिभाषालाई त्यताबाट पनि बुझ्न सकिन्छ जनताले जनताको लागि जनताद्वारा भनिसकेपछि जनताले अधिकार प्राप्त गर्न शान्ति र संविधान संस्थागत गर्नको लागि फेरि एकपटक दुःख त पाउनै पर्यो त्यो दुःख नै जनताले नै पाउनु पर्ने नेताहरूले पनि पाइराखेका छन् कर्मचारी व्यवसायी सबैले पाइराखिएको स्थिति चाहिँ हो तर नेताहरूले चाहिँ इच्छाको दुःख पनि होइन इच्छाभन्दा पनि त्यहाँ वर्ग दृष्टिकोणको अन्तर छ जस्तो नेपाली कङ्ग्रेस र एमाले अलिकति पनि अगाडि बढ्न चाहने अवस्थामा त्यहाँका नेताहरू हुनुहुन्न पृष्ठभूमि नै उहाँको त्यस्तो रह्यो गणतन्त्रको विरोध गर्नुहुन्थ्यो संविधान सभाको विरोध गर्नुहुन्थ्यो संहिताको विरोध गर्नुहुन्थ्यो अहिले पनि अहिले चाहिँ नाम मात्रैको धेरै वर्ष लगाएर बुद्धि पुर्याएर हात्ती छाप चप्पल र हात्ती एउटै चाहिँ मोडल चाहिँ बनाएर एउटा नमुना बनाएर पेश गरिराख्नु भएको छ त्यसो हुनाले हामीले नेपाली जनताले हाम्रो नेतृत्व माओवादी नेतृत्वको आन्दोलन र नेपाली जनताको जागरणले गणतन्त्र मान्नुपर्छ सङ्घीयता मान्नुपर्छ धर्मनिरपेक्षता मान्नुपर्छ समानुपाती समावेशीकरण गर्नुपर्छ भनेर उहाँले मान्नुभयो इतिहास त त्यही छ पछिल्लो चरणमा गिरिजाप्रसाद कोइरालाले आँट गर्नुभयो पहिला उहाँ पनि दमन गर्नुहुन्थ्यो सशस्त्र प्रहरी गिरिजाप्रसाद कोइरालाले बनाउनु भएको र हामी त्यो बेला गिरिजाप्रसाद कोइरालालाई के नारा दिन्थ्यौँ भने हत्यारा गिरिजा चाहिँ फाँसी दिए भनेर हामीले नारा दिन्थ्यौँ यसमा त उस्तादै हुनुहुन्छ नि त नारा दिनको लागि जार्गन प्रयोग गर्न लागि पञ्चायतकालमा काङ्ग्रेस र एमाले दिए पछि हामी चाहिँ विद्रोही भयौँ उहाँहरू सत्ता पक्ष हुने भयो विद्रोहीले त जनताको तर्फबाट नारा दिइहाल्छ अहिले त तपाईँहरू विद्रोही हुनुहुन्न अहिले हामी चाहिँ अब विपक्षी भयौँ विद्रोही भन्दा विपक्षी भूमिकाले चाहिँ विपक्षी विद्रोहीबाट विपक्षीमा क्रियाकलाप चाहिँ विद्रोहीकै रह्यो फेरि तपाईँहरूको होइन विपक्षीको चरित्र अलिअलि विद्रोही भइहाल्छ जस्तो माओवादी उदाउनु अगाडि चाहिँ संसदमा अब काङ्ग्रेस र एमालेको चाहिँ जो कम्पोजिसन हुन्थ्यो अब एमाले गर्नसम्म उधुम गर्थ्यो कुसुम भट्टराईले अस्ति लेख लेखिदिनुभयो संविधान सभाको तोडफोडपछि एउटा लामो त्यसको फेरिस्त इतिहास लेखिदिनु मैले पढेँ बडो खुसी लाग्यो मलाई त्यति धेरै जानकारी पनि थिएन अलिकति मलम पनि लाग्यो होला नि तपाईँहरूलाई हामीले मात्रै भाँचे होइन उनीहरूले भाँच्दो रहेछन् उहाँहरूले कहीँ इतिहासमा हामीले पनि सिकेछौँ केही न केही भन्ने सिक्यौँ भन्ने नै चाहिँ हुन्छ एउटा चाहिँ के भन्दाखेरि बिग्रिँदाखेरि चाहिँ माओवादी बिग्रियो भने एमाले भयो भन्ने चलन सुनेँ मैले त्यो एउटा टिप्पणी गर्ने गरेको तपाईँहरूले एमालेबाट सिक्यो भने जस्तो गुरु त एमाले पो भएछ कस्तो हुन्छ भने
अब जस्तो सहकार्य बढ्दै गएपछि केही गुणहरू चाहिँ नि अब आउँदो रहेछ सर्दो रहेछ त्यो हुन्छ घनीभूत चाहिँ अब बहस गरे भने मैले के सुनेथे भने महाकवि लक्ष्मीप्रसाद देवकोटा घटना भएको हो वा होइन त्यो त भन्न सकिन्न कसैले सुनाए 30 औं वर्ष अगाडि बहसको महत्व अब देवकोटाले एक थोक भन्नु भएको थियो अर्को उहाँको उहाँको चाहिँ नि मित्रले अर्को भन्नुभएको थियो अब बहस गर्दा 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 10-12 घण्टा बहस गरेपछि ठ्याक्कै त्यो बुझाइ उल्टो भयो अरे सुरुमा देवकोटाले जे भनिराख्नु भएको थियो अन्तिममा 10 घण्टापछि त्यो कुरा चाहिँ अर्कोले त्यो त्यो चाहिँ त्यो विचार चाहिँ अर्कोले ग्रहण गरेको अनि अर्कोले जे भनेको थियो त्यो चाहिँ फेरि चाहिँ देवकोटाले ग्रहण गरेको मिलेन अरे त्यहाँ भन्ने चाहिँ नि कसैको तर्क अथवा घटना मैले सुनेको थिएँ अब हामी दुरुस्तै एमाले भइसकेका छैनौँ हाम्रो नीति दुरुस्तै चाहिँ हुनु भएको छैन हजुर कार्य अलिअलि चाहिँ अलिअलि अलिअलि चाहिँ अलिअलि काफी भयो अलिअलि मात्रै होइन काफी भयो तर चाहिँ नि तपाईँको चाहिँ नि अब हाम्रो विचार राजनीति कार्य दिशा जसलाई हामी एजेन्डा भन्दछौँ त्यसले हामी बिचमा अन्तर छ अर्को शहीद परिवारको सङ्ख्या माओवादीसँग धेरै ठुलो छ भने एमालेसँग अलिक कम छ किनभने 28 सालको विद्रोह भनेको धेरै पहिला म तपाईँ हामी चाहिँ सायद तपाईँ जन्मनु पनि भएको थिएन होला म कोहरोमा थिएँ म बुढो पनि भइसकेँ त्यसो हुनाले शहीद परिवार उहाँहरूको चाहिँ अहिले कम छ त्यसो हुनाले चाहिँ तपाईँको विचार र कार्यदिशामा हाम्रो अन्तर छ व्यवहारमा त बराबरी जस्तो मलाई अनुभव हुन्छ जो नकारात्मक तर्फ नकारात्मक तर्फ त्यस भएदेखि वैद्यजीहरूले आरोप लगाउनु हुन्थ्यो नि तपाईँलाई होइन तीव्र रूपमा ए माओवादी एमालेकरण हुँदैछ भनेर अब वैद्यहरूले भन्नुभएकोलाई चाहिँ पनि अब साह्रै चाहिँ अब इन्कार गरिहाल्नुहुन्न तर उहाँहरूले पनि छुट पाउनुहुन्न जस्तो एमालेबाट बढ्ता सिकेको त उहाँहरूले हो एमाले बढ्दा यो आचार विचार धन कमाउने कैयौँ माओवादीकाले गरेका छन् भन्ने जो छ यो उठाइ बसाइहरू चाहिँ नि अब अनियमितताहरू सम्पत्ति थुपार्ने भन्ने जो छ त्यो हुँदै होइन भन्ने मलाई लाग्दैन म एकजना पार्टीको सर्वहारा कार्यकर्ता दावी गर्छु अर्को चाहिँ नि मसँग फेरि प्रमाणित गर्ने तथ्य पनि छैन त तपाईँको चाहिँ त्यसमा त अन्तर भयो एमाले फुटिसकेपछि माओवादी जनयुद्धलाई ठुलो फाइदा भयो त्यस बेला वामदेव गौतमको नेतृत्वमा फुटेपछि अझै वामदेव गौतमलाई नै माओवादी बनाउने कोसिस पनि भएको हो वामदेव गौतमलाई चाहिँ प्रचण्डले त्यस बेला मद्दत गर्नुभयो अरे भन्ने पनि हामीले सुन्थ्यौँ र चाहिँ वैद्यले पार्टी फुटाइदिएपछि दोस्रो संविधान सभामा एमालेलाई हुनसम्म फाइदा भयो एमालेबाट सबैभन्दा राम्रो सिक्ने काम चाहिँ वैद्य र विप्लवले गर्नुभयो ए भन्नुको मतलब चाहिँ त्यति बेला एमाले फुटेर माले बन्दाखेरि माओवादीलाई बेनिफिट भयो त्यति बेला ओलीको टिप्पणी थियो नि होइन एक ढोका मानिस लिएर गएर उता खनाएर आए वामदेवले भनेर एकदम सही हो त्यो टिप्पणी थियो जस्तो एमाले चाहिँ नि एउटा संसदीय अथवा यो चुनावी राजनीतिमा सेकेन्ड पोजिसनमा त सधैँ थियो 51 सालमा प्रथम पनि बन्यो तर अल्पमत भयो आवश्यक चाहिँ नि अब चाहिँ 51% पुगेन सरकार पनि चलायो आफ्नो गाउँ आफै बनाऊ जस्तो कार्यक्रमहरू बनायो जो राम्रै कार्यक्रम हो हामी प्रतिपक्ष सत्तापक्ष भनेर चाहिँ राम्रो गरेकोलाई पनि पुरै खराब भनेर भन्ने जो संस्कार छ गणतन्त्र नेपालमा बिस्तारै त्यसको अन्त्य गर्नुपर्छ र टोटालिटीमा हेर्नुपर्छ तर उहाँहरूले चाहिँ नि बजेट पेस गर्न पाउनुभयो र राम्रो कार्यक्रम ल्याउनुभयो माओवादी दुई पटक सरकारमा पुग्यो बजेट पेस गर्नै पाइएन अर्काको बजेटमा कर्मचारी भइयो प्रधानमन्त्री पनि कर्मचारी हो वास्तवमा त भइसके पछाडि जो पार्टी विभाजन चाहिँ गर्नुभयो वामदेव गौतमको नेतृत्वमा र त्यसले चाहिँ त्यो भित्र चाहिँ एउटा इगो सो त पैदा हुने कस्तो हुन्छ पार्टी विभाजन भइसकेपछि भने जोसँग विभाजन सबभन्दा पछि भइएको छ ऊप्रति बढी आक्रोश हुन्छ दुश्मन चिन्हको अनुहार हेर्नु पऱ्यो भने दाजुभाइको हेर्नु भन्ने नेपाली उखान छ बाघ बिरालोको कथाहरू छ अनि त्यसो हुनाले एमालेमा फर्कनु भन्दा जो फर्के बडो चाहिँ सुविचारित ढङ्गले फर्कनु भयो त्यहाँ जो फर्कनु भएन उहाँलाई फर्कन मन लागेन र अर्कोतिर त्यहाँ वितृष्णा पनि पैदा भयो योभन्दा त कम्युनिस्ट आन्दोलन त जनयुद्ध हो नि त भनेर कसिएर लाग्ने काम भयो माओवादीतिर माओवादी जस्तो ठुलो तहको नेताहरू त सुरुमा आउनु भएन तर पूर्वी नेपालमा जो म कार्यरत थिएँ सुरुदेखि अन्तसम्मै
त्यहाँ चाहिँ माओवादीको अथवा हाम्रो जनयुद्धको कार्यकर्ता अथवा संगठनको आधार भनेको एभान हो नफुटिदियो भने त्यो हुन्थेन एक हदसम्म वामदेवले गुणी लगाएको राम्रो गर्नुभएको छ अब अर्को चाहिँ नि अब एमालेको लागि वैद्य र विप्लवले बहुत राम्रो गर्नुभएको छ फुटेर अब फुटेर उहाँहरूले बढ्ता सिक्नुभयो राजनीति चाहिँ माओवादी नफुटेको भए एमालेलाई यति बेनिफिट हुँदैन थियो चुनावमा हुँदैन थियो माओवादी नफुटेको भए सम्भवतया पूर्ण बहुमतको सरकार को स्थान हामी हासिल गर्थ्यौँ यदि त्यो नभए तापनि नभए पनि तर त्यति बेला तपाईँहरूको विश्लेषण अलिक फरक खालको थियो जस्तो पहिलाको भन्दा चुनावभन्दा अगाडि चाहिँ वैद्यजीहरूले चुनावमा भाग लिनुभयो भने उहाँहरूले पनि ए माओवादीलाई नै भोट हाल्छन् तिनका कार्यकर्ताले भने तपाईँहरूको विश्लेषण होइन त्यो वैद्य समूहका कैयौँ जिम्मेवार नेताहरूसँग त्यस्तो कुरो भएको पनि हो त्यस्तो कुरो भएको पनि हो कि अब तपाईँहरूले यता साथ दिने भाग नलिने बहिष्कारै गर्ने व्यवहारिक रूपले तल फिल्डमा सहयोग गर्ने अब एकीकृत माओवादीलाई चाहिँ नि शक्तिमा पुर्याइसकेपछि सल्लाह गरेर कस्तो संविधान बनाउने त भनेर चाहिँ सल्लाह गरेर त्यो गोलमेज पनि गरौँला संविधान सभा एउटा इकाइ भयो निकाय भयो अर्को चाहिँ नि सार्वजनिक सभा पनि गरौँला र चाहिँ नेपालको उपयुक्त जो फेरि काङ्ग्रेससँग काङ्ग्रेसलाई पनि पुरै अमान्य हुनु भएन एमालेलाई पनि अमान्य हुनु भएन किनभने लागू गर्नु पऱ्यो यहाँ त्यस्तो हुनाले तर मूलत प्रगतिशील संविधान बनाऊ भन्ने कुरा पनि भएको हो झापा साथमा मैले उम्मेदवारी दिइसकेपछि बादल र नेत्र विक्रमलाई मैले फोन गरेँ ल यहाँ उम्मेदवार भइयो सहयोग गर्नु पऱ्यो भनेर मैले भने बादल कमरेडले भन्नुभयो सम्पूर्ण सहयोग हुन्छ भन्नुभयो तर अन्तिममा चार गते चाहिँ मतदान थियो दुई गते वैद्य समूह झापा साथको पार्टी इन्चार्ज र सेक्रेटरीले के वक्तव्य दिए भने राष्ट्रिय राजनीतिमा प्रभाव पार्न सक्ने उम्मेदवारलाई भोट दिने गोपाल किराती हाम्रो समर्थनको उम्मेदवार हो भन्ने जो झुट भ्रम प्रचार गरेको छ त्यो होइन दुई विधि वक्तव्य दिए अनि फोन गरेर त्यो साथीलाई मैले भने सिधै केपी ओलीले भोट देऊ भने भयो नि त किन रोइरहनु पऱ्यो किन दुई बुधे जारी गर्नु दुई बुधे किन गरिरहनु पऱ्यो साथी एक बुधेले काम गर्छ एक बुधेले काम भन्नुभयो तपाईँले भनियो त्यसपछि अब त्यसमा चाहिँ जो तितो अब अनुभवहरू भए अहिले चाहिँ मलाई के लागिरहेको छ खुसी लागिरहेको छ जस्तो वैद्य समूह र यता एकीकृत माओवादीको छलफल भएर एउटा वार्ता समिति बनाइएको छ त्यो पनि हाई कमान्ड आज चाहिँ नि तपाईँको चाहिँ यो के अरे हाम्रो जनार्दन शर्मा अगुवाईमा अरू पनि हुनुहुन्छ म सबै थाहा छैन जनार्दन शर्माले बोलाएर म त्यहाँ पुगेर भर्खर आउँदैछु त भइसकेपछि त्यहाँ विशाल प्रज्ञापनमा भव्य उपस्थितिको बिचमा अब माओवादी आन्दोलन पुनर्गठन अभियान चलाउनुपर्छ भन्ने कार्यक्रम त्यहाँ भइराखेको छ म चाहिँ मञ्चमा गइनँ किन यो कार्यक्रममा आउनुपर्ने हुनाले मञ्चमा गएपछि त कहाँ हिँड्यो यो भन्लान् जनतासँग बसेको थिएँ भनेको आश लाग्दैछ त्यो अनि साथीहरूले भन्नुभयो कसरी अहिले यस्तो चाहिँ नि चाहिँ यो एकता के अरे पुनर्गठन अभियान सुरु हो दाइ भन्नुभयो मैले भने काङ्ग्रेस र एमाले विशेष त खड्ग ओलीजीले जो जस्तो रवैया अप्नाउनु भयो त्यसले गर्दाखेरि 16 गतेको विशाल जनप्रदर्शनसम्म पुग्यौँ अहिले सर्वोच्च अदालतले बडो राम्रो निर्णय गरेका छ सत्य निरूपण आएको सम्बन्धमा त्यसलाई राजनैतिक मामिला भनेर हामीले त बुझ्या हो तर उहाँहरूले चाहिँ नि कानुनी बनाइदिनु भयो कि हामी सबै जनयुद्ध लडेको जतिलाई बालकृष्ण ढुङ्गेल बनाउने अनि त्यो बुझ्नुभयो अनि बुझिसकेपछि पुनर्गठन अभियान वार्ता एकता सुरु भयो हामीलाई चाहिँ 20-30 जना लगेर चाहिँ अदालतले वा पुलिसले लगेर जेलै हालिदिए पार्टी एकता भइहाल्छ भूमि शेरचन्दको कविता जस्तो पनि केही साथीहरू छ उभि उभि मैले भने आफ्नो बुद्धिले नहिँड्ने अरूले पछाडिबाट घोग्राइदिनु पर्ने अब सत्ता पक्षले घोग्राइदिन्छ एक कदम हिँड्यो अदालतले घोग्राइदिन्छ फेरि अर्को कदम हिँड्यो यस्तो जै छो जो छ यो पनि बावजुद पनि यो पनि यो जो माओवादीको कार्यशैली छ यो पनि हामीले एमालेबाट सिकेछौँ आफै नजान्ने नजान्ने अर्काले घोग्राइदिएपछि दौड हामी वीर छौँ तर बुद्धु छौँ भने जस्तै भइराखेको छ अब यहाँनिर चाहिँ यति कुरा गरिरहँदाखेरि पनि अब एउटा उपचुनाव हुँदैछ बागलुङमा त्यहाँनिर चाहिँ अब एकजना उम्मेदवार भनेर तपाईँको पार्टीको तर्फबाट उठ्नुभयो उहाँ स्वास्थ्यको कारणले उठ्न सकिनँ भन्नुभयो अर्को उम्मेदवार उठाउनुभयो यही बिचमा पार्टीको हाईकमान्ड संलग्न भएर वार्ता कमिटी गठन भयो त्यसले एक चरण वार्ता पनि गर्यो दुई पार्टी एक हुने भनेर नीति चाहिँ के छ भन्दाखेरि नेकपा माओवादीले चुनाव बहिष्कार गर्ने तपाईँहरू उम्मेदवार उठाउने
यो चाहिँ अलि बुझेन नि अब यहाँ के भयो भने अब व्यक्ति सहायक हुन्छ नीति प्रधान हुन्छ यो चाहिँ सार्वभौम रूपमा तर फेरि नीति व्यक्तिले बनाउँछ र नीतिमाथि व्यक्तिले प्रभावित गर्छ जस्तो मोहन वैद्य बडो सम्मानित ठुलो अध्ययन गरेको विद्वान नेता हुनुहुन्छ त्यागी पनि हुनुहुन्छ प्रचण्डले नि गुरु माने हजुर मानेको हामी सबैले मान्नु पर्छ तर अब यो राजनीतिमा के समस्या छ भने संविधान सभालाई उहाँ संसद ठान्नुहुन्छ त्यसो हुनाले उहाँ अहिले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मर्ने बेलामा संसदवादी भएर म मर्न चाहन्न उहाँको यो छ हामी यसलाई संसद पनि छ त्यो भित्र तर मूल रूपमा संविधान सभा मूल त यो संविधान सभा हो यो संविधान सभालाई उहाँले संसद ठानिदिनु भएर चाहिँ पार्लियामेन्ट ठानिदिनु भएर उहाँ मन पराइराख्नु भएको छैन गत वर्ष बहिष्कार तोडफोड प्रचण्ड अध्यक्षको झन्नै चाहिँ नि बमले उडाउने कामहरू जो भए त्यो विप्लवजीहरूले गर्नुभयो ककलले त्यसको आधिकारिक त बुझिया छैन अब यता हामीलाई चाहिँ के भने प्रचण्ड नेतृत्वमा हामीलाई चाहिँ के भने हामीले रगत आँसु पसिना बगाएर स्थापना गरेको संविधान सभा हो ठिक छ काङ्ग्रेस र एमाले त्योभित्र संविधान सभाबाट घोग्र्याएरै निकालिदिए भने त जनतालाई भन्छौँ हामी तर आफै चाहिँ नि ले चाहिँ संविधान सभाको औचित्य समाप्त पार्नु हुँदैन र त्यो तेन्द्रो समातेका छौँ हामीले संविधान सभाबाट सहमतिमा प्रगतिशील संविधान बन्यो भने वैध किरणहरूले चाहिँ नमान्नुपर्ने त्यसको विरोध गर्नुपर्ने नहुनुपर्ने हो तर उहाँहरू यो संविधान सभाको विघटन भन्दै हुनुहुन्छ र चुनाव बहिष्कार उहाँहरूको चाहिँ एउटा लक्ष्य नै घोषित लक्ष्य नै छँदै नै छ त्यो चाहिँ अब त्यो के गर्नुपर्ने भन्दाखेरि कमसेकम अब लुगाएर केही पनि लुगाएर चाहिँ अब लुग्ने कुरो भएन बारबुद्धि समझदारी गर्दा नेकपा एकता केन्द्र मसालको जसको नेतृत्व नारायण गाजी श्रेष्ठ हुनुहुन्थ्यो उहाँ अर्ध भूमिगत हुनुहुन्थ्यो अब काङ्ग्रेस एमालेका नेताहरू पनि अलिअलि अर्ध जस्तो हुनुहुन्थ्यो मूलत खुला हुनुहुन्थ्यो हामीले सडकबाट काङ्ग्रेस र एमाले साथ दलले गर्ने अनि उसबाट चाहिँ नि सशस्त्र ढङ्गले माओवादीले गर्ने भनेर जो तालमेल गरेर चाहिँ बारबुद्धी समझदारी हुँदै जनआन्दोलन गरियो संविधान सभाबाट संविधान निर्माणको प्रक्रियालाई पनि वैधेर हामी बिचमा त्यसरी गर्न नसकिने होइन अझै सम्भावना छ सम्भावना छ तर यो चुनावमा चाहिँ नहुने भएन यही एउटा उपचुनावमा त्यो चाहिँ अब गत वर्षको जति साह्रै बहिष्कार त गरिहाल्नुहुन्न होला भन्ने मलाई लाग्छ किनभने तर धेरै अनुकूल पनि बनाउनुहुन्न होला नि तपाईँलाई नत्र उम्मेदवारै बिरामी हुनुपर्ने अवस्था थाहा हुँदैन होला तागत त तपाईँको आफै प्रयोग गर्नु पर्यो होइन आफै मेहनत गर्नु पर्यो तर त्यसमा उहाँहरू न्युट्रल भइदिनु भयो भने पनि यसो भोट हालिदिनु भयो भने पनि राम्रै हुन्छ यहाँनिर अन्तर के रह्यो भने तपाईँहरू पनि पार्टी एकताको लागि छलफल प्रारम्भ गरेको पार्टी सँगै अर्को पार्टी हेरौँ राप्रपा र राप्रपा नेपाल तपाईँहरूको भाषामा भन्यो भने दक्षिणपन्थीको प्रतिनिधित्व गर्छ त्यसले उहाँहरूको बिचमा पनि पार्टी एकता त भएको छैन धेरै कुराहरू मिल्न बाँकी होला सायद भर्खर एक दुई राउन्ड मात्रै बस्नु भएको छ उहाँहरू पनि तर उम्मेदवार साझा उठाउनु भयो उहाँहरूले तपाईँहरूले उम्मेदवार साझा पनि उठाउनु सक्नु भएको छैन अब अन्तर के पाउनुहुन्छ अब के हुँदो रहेछ भने यो पुरातन चिन्तन धाराको चाहिँ दर्शन राजनीति संस्कृति अर्थतन्त्र यो सबै कुरा अपडेट हुन्छ तयार हुन्छ अब नयाँ चाहिने चिन्तन धाराको तयारी हुँदैन त्यसो हुनाले उहाँहरू प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो हुन त माओवादीका नेताहरू पनि हुनुभयो दुईजना अब त्यहाँ चाहिँ नि वैधलाई बनाउन सकिएन त्यसो भएको भए अलिक कमसेकम राप्रपा जतिको हुन्थ्यो कि उहाँ सभासदै छोडेर हिँडिजानुभयो अब राजीनामै दिनुभयो यो संसद भनेर उहाँलाई मन परेन कोच्ने कुरा भएन साझा उम्मेदवार बनाउने तहमा राप्रपाहरू जो पुग्नुभयो दुवैजनाले संविधान सभा चुनाव भाग लिनुभएको छ दुवै पार्टीले अब हाम्रो माओवादीको चाहिँ एउटाले भाग लियौँ एउटाले लिएन त्यसो हुनाले कसैले लुकेर समर्थन गर्ने कसैले चाहिँ नि देखिएर चाहिँ उम्मेदवार हुने गर्नुपर्ने त्यो कला प्रयोग गर्नुपर्ने हो त्यो नजानेर नभएको कि यो जुन तपाईँले शब्दबाट मिठो प्रयोग गर्नु नि कला प्रयोग गरेर अब यो रचनात्मक काम हो नि त कला नै भनिसकेपछि अब त्यहाँ हामीले के जानिएन कि अथवा चाहिँ जानेर पनि आज त्यो माओवादी पुनर्गठन अभियान कार्यक्रममा मातृका यादवले बडो जोरदार विषय राख्नुभयो मलाई पनि राम्रो लाग्यो त्यो
सपार्नमा पनि महान बिगार्नमा पनि महान प्रचण्ड कमरेड भनेर भन्नुभयो के यद्यपि त्यहाँ प्रचण्ड हुनुहुन्थेन यो त मातृकाजीले ठिकै भन्नुभयो जस्तो अनुभूति मलाई भएको छ सपार्न पनि महान महान बिगार्नमा पनि महान भनेर चाहिँ होनहार यस्तो केही शब्द जोडदार शब्द प्रयोग गर्नुभयो अब नेतृत्वबाट केही चाहिँ नि कमी कमजोरीहरू हुन पुग्यो होला भन्ने मलाई लाग्छ फेरि पनि म जन्मनुभन्दा पहिल्यै पार्टी सदस्य भइसकेको उहाँ नेताहरू हुनुहुन्छ सबै कुरा पुरानो चाहिँ अब सम्झनाहरू स्मृतिहरू ह्याङहरू उहाँहरूको बिचमा के छ सबै म बुझि पठाउँदिनँ इगो पनि जोड्नु पर्ला हजुर त्यो इगो पनि हुनसक्छ यो सबै के छ म पछिल्लो चरणमा मात्रै माओवादी पार्टीमा संलग्न भएको कार्यकर्ता हुनाले अहिले चाहिँ अब अहिले जसरी वार्ता प्रक्रिया अघि बढाएको छ नि पार्टी एकताको लागि भनेर यो बादलले चाहिँ कति पानी पार्ने देख्नुहुन्छ अघि नै मैले भने त्यही दोहोऱ्याउन चाहन्छु अब स्थायी समिति पोलिट ब्युरो पदाधिकारी तहको 10-20 जनालाई चाहिँ नि जेल हाल्नुपर्छ सर्वोच्च तुरुन्त फैसला गर त्यो काम सर्वोच्च अदालतको त्यो हाम्रो चाहिँ सम्माननीय न्यायाधीशजीहरूले गरिदिनुपर्छ अब पुलिसले पनि थपिदिनुपर्छ हुन त अब तपाईँहरू भौतिकवादी पर्नुभयो नत्र भने त अलिकति भाग्यवादी भइदियो त दुबाइहाल्ने कुरा हुन्थ्यो उहाँहरूले हामीलाई जेल हालिदिनुपर्छ नत्र नत्र चाहिँ यत्तिकै चाहिँ एकजना बालकृष्ण ढुङ्गेल मात्रै जो हुनुहुन्छ हो कमसेकम दुई दर्जन तिन दर्जन चाहिँ बालकृष्ण ढुङ्गेलको स्थिति पुर्याएपछि झरक जुरुक एकता हुन्छ कार्यदिशा मिल्छ विचार मिल्छ नेतृत्व सब मिलेर अहिलेको चर्चा हेर्दाखेरि त अहिले भरे भोलि नै फ्याट्टै सबै मिलिहाल्छ कि जस्तो अहिले मिल्दैन अब यो थालनी हो अहिले किन मिल्दैन भन्नुहोला भने यो विचारधाराको सन्दर्भमा हामी एकै ठाउँमा छौँ मार्क्सवाद लेनवाद माओवाद मान्ने कार्यदिशामा हामी अन्तरमा छौँ काममा चाहिँ नि अब हामी पुँजीवादी जनवादी क्रान्तिको आधारभूत कार्यभार पुरा भयो अब बाँकी कार्यभारहरू छन् त बाँकी कार्यभार पुरा गर्दै समाजवादी क्रान्तिको दिशामा अघि बढाउँ भन्ने हेटौँडा महाधिवेशनबाट हाम्रो भयो अब वैद्यहरू चाहिँ यो नयाँ जनवादी क्रान्ति नै भनिराख्नु भएको छ नयाँ जनवादी क्रान्तिको सम्बन्धमा हेटौँडा महाधिवेशनले हामीले के भनियो त भनेदेखि चाहिँ नेपालको सन्दर्भमा अब नयाँ जनवादी क्रान्तिको कार्यदिशा पछि पऱ्यो त्यसलाई चाहिँ नि नेपाली समाजको विकासक्रमले छोडिदियो एउटा हाम्रो चाहिँ नि त्यो मूल्याङ्कन छ अर्को के छ भन्दाखेरि चाहिँ चिनमा माओ त्सेतुङको नेतृत्वमा बाहेक नयाँ जनवादी क्रान्ति नामको क्रान्ति चिन बाहेक मुलुकमा किन सफल हुन सकेन नारा त बेसरी लगाइयो नयाँ जनवादी क्रान्ति कहीँ पनि भएन 1945मा जो भियतनाममा होचिमिनको नेतृत्वमा क्रान्ति भयो साम्राज्यवाद र सामन्तवाद विरोधी नभनेपछि त्यो नयाँ जनवादी क्रान्ति हो अब 47मा उत्तर कोरिया स्वतन्त्र भयो त्यो पनि भयो 49मा माओले जो गर्नुभयो हो माओ पछाडि त क्युबामा एउटा भयो फिडेल क्यास्ट्रो चेकोभेराहरूले अलिकति चाहिँ अब त्यहाँ सफलता हासिल गर्नुभयो पुरै समाजवाद नभए तापनि कमसेकम शिक्षा स्वास्थ्य रोजगारी आवास र खाद्य सम्प्रभुता नागरिकको अधिकारको रूपमा संस्थागत गर्ने काम भयो नेपालको तुलना धेरै राम्रो भयो र विदेशी हस्तक्षेपलाई प्रतिरोध गर्ने काम भयो तर चिनमा स्वयं माओको नेतृत्वमा बाहेक अरू मुलुकमा नयाँ जनवादी नामको मोडलको क्रान्ति सम्पन्न भएन तर त्यस कारणले विचार गर्नु पर्यो भन्ने हाम्रो चाहिँ हो तर वैद्यजीहरू चाहिँ तपाईँहरूको जुन हेटौँडा महाधिवेशनको मूल मान्नुहुन्न अब यसमा हाम्रो चाहिँ नि समाधान के छ भन्दाखेरि चाहिँ कार्यदिशाबारे दुई लाइन सङ्घर्ष गरौँ बहुमत प्रयोग नगर्ने गरी यहाँ त तीन लाइन हुने भयो तपाईँहरूको तीन लाइन हुनसक्छ अरू किनभने उहाँहरूको नयाँ जनवादी क्रान्ति तपाईँहरू चाहिँ अब पुँजीवादको एउटा फड्को चाहिँ मारियो अब हामी समाजवादतर्फ उन्मुख भयौँ भन्ने तपाईँहरूको लाइन अर्को तपाईँहरूकोमा अर्को पनि विचार के देखियो भने नयाँ शक्ति यही पाराले यही ढङ्गले यही चालले र यही सङ्गठनले यो पार्टी चल्दैन विसर्जनको दिशातर्फ जाँदैछ नयाँ शक्ति भनेर डाक्टर साहब भनाइ भनाइ हुनुहुन्छ फेरि उहाँ भनिराख्नु भएको छ त्यसमा पनि छलफल चलिरहेको छ यसमा चारवटा बनाउनुपर्छ गोपाल किरातीको छुट्टै छ चार लाइन सङ्घर्ष हो नि तपाईँको लाइन पनि मैले यो जारी केन्द्रीय समितिको बैठकमा दर्ज गरेको छु त्यसको शीर्षक चाहिँ राष्ट्रिय समाजवादी क्रान्तिको फौजी कार्यदिशा भन्ने चाहिँ रहेको छ फौजी जोडी त्यो भनेर चाहिँ कस्तो राष्ट्रिय अब नेपाली क्रान्तिको कार्यक्रम चाहिँ नि अब कार्यदिशा चाहिँ राष्ट्रिय समाजवादी प्रकारको हुनुपर्छ त्यहाँ राष्ट्रियताको पनि हुनुपऱ्यो समाजवाद पनि हुनुपऱ्यो अन्तर्राष्ट्रवादी पछि हुँला
हाम्रो लक्ष्य त्यो हुन्छ अन्तर्राष्ट्रवाद भन्ने तर राष्ट्रिय चाहिँ नि यहाँ बिर्सेर तपाईँको हुँदैन र राष्ट्रियता र समाजवाद जोड्नु पऱ्यो. अब फौजी कार्यदिशा भनेको चाहिँ के हो भन्नु होला भने बन्दुक 20 वर्षपछि उठाउँला, उठाउन नपरे नउठाउँ उठाउँदै नउठाउँला, तर सर्वहारा वर्गको अग्रदस्ता भनेर कम्युनिस्ट पार्टीले जो भनिन्छ उसले बन्दुक उठाउने लाइन चाहिँ कार्यदिशा चाहिँ लिनुपर्छ, छोड्नुहुन्न छोड्नुहुन्न. यो चाहिँ तपाईँको यो लाइन चाहिँ वैद्यजीहरूसँग थोरै मिलिरहेछ होइन, अलिकति उहाँहरूको एउटा 6 वटा बुँदामध्ये एउटा बुँदामा चाहिँ नि होइन बल प्रयोग गर्नुपर्छ. त्यसो हुनाले त वैद्यभित्रको एकाले साथीहरूसँग मेरो राम्रो मित्रता छ, नेताहरूसँग गोपाल किराती त्यहाँ ठिक गराएको छौ है, बल गर है भन्ने. अब त्यहाँ चाहिँ तपाईँको चाहिँ फौजी कार्यदिशा नहुने बित्तिकै त्यो के हुन्छ भन्नु होला भनेदेखि चाहिँ त्यो कम्युनिस्ट पार्टी रहँदैन. तर तपाईँ दुवैजनालाई चाहिँ विप्लवजीले टप्नु भयो होइन, जित्नु भयो होइन. अब सङ्गठनमा त जित्नु भयो र अन्तिममा जितिहाल्नु होला भन्नु मलाई लाग्दैन. किन लाग्दैन भन्नु, तपाईँले चाहिँ उठाउँदै गरेको आवाज ए माओवादीभित्र छिनो स्वर भयो, वैद्यजीले उठाउँदै गरेको अब अहिले नै बल प्रयोग गरे भन्ने आवाज पनि नारामा मात्रै सीमित रह्यो. तपाईँको यस्तो छ, अब सङ्गठन अलिक ठुलो छ. विप्लवजी जुन बेला माओवादी पार्टीको केन्द्रीय सदस्य मात्रै हुनुहुन्थ्यो त्यो बेला म पूर्वी नेपालमा किनात वर्कर्स पार्टीको महासचिव थिएँ र किनात वर्कर्स पार्टीको नेतृत्वमा सशस्त्र आन्दोलन लडेर माओवादी पार्टीलाई हामी सहयोग गरिरहेका थियौँ अनि पछि हामी माओवादी भयौँ. त्यो बेला त गोपाल किराती ठुलो थियो, महासचिव थियो, उहाँ सदस्य मात्रै हुनुहुन्थ्यो. अहिले उहाँ महासचिव हुनुभयो, म सदस्य मात्रै छु. यो चाहिँ अब विकासक्रममा तल र माथि भइरहेको छ. विप्लवजी हामीले उठाएको सवाल उहाँको छुट्टै पार्टी बनाएको हुनाले प्रवक्ता हुनुभयो, त्यसको प्रमुख हुनुभयो, त्यस अर्थमा अलिक बढी चर्चामा हुन्छ. हामी सहायक भएको हुनाले केन्द्रीय समितिमा सहायक भएको हुनाले हाम्रो त्योभित्र मात्रै हुन्छ र अहिले बाहिर धेर गरिराख्न पनि मैले परेन. त्यो त बहसको लागि मैले गरे, महाधिवेशन जो भनिएको छ त्यसको लागि प्रस्तुत गरे हो. यहाँ तपाईँको चाहिँ नि के भने पहिचान सहितको सङ्घीयताको विरुद्धमा विप्लवजीको समूहले नीति बनाइसकेपछि विप्लवजीले जति बन्दुक उठाए पनि त्यो जनजातिको लागि हुँदैन, मधेसीको लागि हुँदैन, दलितको लागि हुँदैन, मुस्लिमको लागि हुँदैन. उहाँले पहिचानकै विरुद्धमा त होइन जातीय राज्य चाहिँ ठिक हुँदैन भने होइन, त्यो त काङ्ग्रेस एमाले भनेको छ, हामीले भनिरहेको छौँ विप्लवजी किन थप्नु पऱ्यो. विप्लवजी र कङ्ग्रेस एमाले एउटै देखिनुभयो सवालमा. त तपाईँलाई मैले यो भनिहालौँ, आज जनार्दन शर्मा प्रभाकरले कार्यक्रम बोलाउनु भयो, यस्तो छ आउनु पऱ्यो. अस्तिको दिन भन्नु म कुदेँ गएर केही साथीहरूसँग पुग्यो, त्यहाँ जुन प्रतिबद्धता पत्र चाहिँ नि 4-5 बुँदे प्रस्तुत गरियो त्यो पनि एकीकृत माओवादीको भएन अथवा माओवादीको भएन. जस्तो माओवादी आन्दोलनले स्थापित गरेको शान्ति सम्झौता अन्तरिम संविधान सबै सहमतिहरूमा चाहिँ नि के हो भने वर्गीय जातीय क्षेत्रीय महिला उत्पीडन अन्त्यको लागि नेपाली क्रान्ति गर्ने वा संविधान बनाउने भनेर हामी भन्छौँ. उहाँहरूले त्यहाँ वर्गीय मुक्ति आन्दोलन मात्रै वर्गीय मुक्ति आन्दोलन गर्न भन्नुभयो. त्यसमा मातृका यादवले टिप्पणी गर्नुभयो मधेस चाहिँदैन तपाईँहरूलाई, ठिक छ मधेस नचाहिने हो भनेदेखि भइहाल्यो भनेर टिप्पणी गर्नुभयो. अब मलाई के अनुभूति भयो भने यद्यपि त्यो ठिक छ, त्यो गर्न जरुरी छ, नभए हामी सबैको काल हुँदैछ भन्ने कुरा मलाई बडो राम्रो थाहा छ. जनयुद्ध जो लडियो महान भनियो, ऐतिहासिक भनियो, तर एक खाले वर्गको लागि त्यो त अपराध भयो. उसको शक्ति पुग्यो भने त्यसलाई अपराध सिद्ध गर्छ, त्यो पनि त्यो चुनौती छ. तर जनार्दन शर्मा, हितमान साक्य, कुलप्रसाद केसी, सोनाम धर्मेन्द्र वास्तलाहरूले जो आज कार्यक्रम आयोजना गर्नुभयो त्यसको प्रतिबद्धता पत्रले के देखायो भनेदेखि चाहिँ नि अर्को अभियान जरुरी छ. मैले त्यहाँ आउँदाखेरि तपाईँको टेलिभिजनमा आउँदाखेरि यो अभियान पार्टी एकताको निम्ति बनाएको तर यो अभियान फुट्यो, विभाजित भयो भन्ने दिमागमा चाहिँ सोच्दै सोच्दैमा आएँ. राष्ट्रिय मुक्ति अथवा जातीय मुक्ति आन्दोलन पुनर्गठन अभियान गोपाल किरातीले गर्नुपर्ने परिस्थिति साथीहरूले बनाइदिनु भयो. अब गर्नुहुन्छ, अब त्यो त म अध्यक्षसँग सल्लाह गर्छु. जस्तो कि चाहिँ नि नेपालमा आदिवासी जनजाति दलित महिला अध्यक्ष फेरि तपाईँलाई पनि हुन्छ गोपालजी गर्नुहोस् भन्ने, उहाँहरूलाई पनि होइन ठिक छ तपाईँले गरे भन्ने गर्नु होला नि. त्यो त कुरा गरेपछि मात्रै चाहिँ नि अब थाहा हुन्छ. जस्तो तर अध्यक्षलाई चिन्न त तपाईँले बाँकी रहेन नि अब होइन, मैले कसरी चिनौँ उहाँको जुङ्गा हल्लेकोबाट तपाईँ बुझ्नुहुन्छ. होइन अध्यक्ष, अब थुप्रै कमी कमजोरीका बावजुद तपाईँलाई यो पनि भनिहालौँ आजको अन्तर्वार्ताबाट कि 68 साल अन्त्यमा मैले जुन बेला म मन्त्री नै थिएँ एउटा काम पऱ्यो, अध्यक्षकोमा भेट्न गइयो, अलिकति समय भयो फुर्सद. मैले भने उहाँलाई एक अमरे तपाईँलाई एउटा सोध्नु छ, ल सोध्नुहोस् के हो. मैले भने लेनिनको ससानो कुरा
जो सिद्धान्त राजनीति दर्शन इतिहास के जोडिन्न सासाना त्यो सुएको टुप्पो जत्रा जत्रा आचरणका व्यवहारका कुराहरू सुनेर मान्छे प्रभावित हुन्छन् ए लेनिन यस्तो थिए हो चिमिन माओ त्सेतुङ तपाईँको मार्क्स एङ्गेल्स लगायतको को ठुल्ठुला नेताहरू ससानो कुराबाट प्रभावित हुन्छन् उनको बानी व्यवहार आचरणका घटनाबाट मैले भने प्रचण्डबाट त्यस्तो केबाट प्रचण्डको केबाट प्रभावित हुने हो जसले राजनीति न चासो नराख्ने मानिसले त्यो तहका नागरिकहरू युवाहरू विद्यार्थीहरू किशोरहरूले चाहिँ प्रचण्ड यस्तो भनेर जसले गर्दा तपाईँलाई प्रचण्ड सिगुन् के छ तपाईँको बनाउनु पऱ्यो परेन भनेर बोल्नु भएन यस्ता समस्याहरू त छन् तर मैले समग्रमा फेरि प्रचण्डलाई चिन्ने भन्ने कुरा चाहिँ सम्भव हुँदैन उहाँ ऊर्जाशील नेता हो त झुक्दै नझुक्ने नेपालको छोरो भन्ने रेडियो नेपालबाट जो गीत बज्थ्यो ठ्याक्कै प्रचण्ड त्यस्तो हो अहिले चाहिँ झुकिरहने भन्छन् फेरि होइन कहाँनिर गएर कहाँनिर ट्विस्ट हुन्छ र कहाँनिर उहाँले कम्प्रोमाइज गर्नुहुन्छ थाहा हुँदैन भन्ने कुरा भयो तर प्रचण्ड नदी जस्तो हो कस्तो भनेदेखि त बाँध बाँधे पनि अब त्यो बाँध फुटाएर तलतिर जाने कुलो बनाएर एकातिर हाले पनि त्यो समुद्र जानुपर्छ कुवामा बसिराख्नुहुन्न यसमा चाहिँ वैद्यजीहरूले बढी आशंका गरेको देखेँ उहाँहरू आन्दोलनमा सँगै जानु नि तयार हुनुहुन्छ ऊर्जाशील पनि हो प्रगतिशील पनि हो अलिकति क्रान्तिकारी पनि हो तर ठ्याक्कै उहाँ बेला बेलामा सम्झौता गरिदिनुहुन्छ र कहाँनिर गएर धोका दिनुहुन्छ भन्नै सकिन्न बडा शङ्का गर्नुहुँदो रहेछ क्या अब त्यसमा चाहिँ दृष्टिकोणको पनि समस्या छ जस्तो पेरुको क्रान्ति जहाँ 1,00,000 मानिसको शहादत भयो अहिले केही पनि छैन के नेपाली जनयुद्ध त्यस्तो बनाउनु पर्थ्यो होइन बर्मा भयो भारतमा भयो तपाईँको त्यो मलेसियामा भयो टर्कीमा भयो संसारभरि धेरै देशमा क्रान्तिहरू भए तपाईँको चाहिँ त्यहाँ अहिले नाम निशान क्रान्तिको छैन पुरै दमन र प्रतिक्रान्ति भएको छ कि वैद्य त्यस्तो चाहनुहुन्छ भन्ने प्रश्न हुन्छ र उहाँको चाहिँ के हुन्छ भनेदेखि चाहिँ हामीले जडसूत्रवाद भन्यौँ एकता भयो भने त्यसलाई के बात भन्ने मिलाउला नेताहरूले त्यसैलाई हामी शब्द कुनै खोज्नु पर्छ हामी त्यसैलाई मानौँला जडसूत्रवाद भनौँ तपाईँको चाहिँ हामी सबै मर्नु जाएछौँ तर यस्तो वार्तामा आउनु हुँदैथ्यो भन्ने वैद्यहरूको हो प्रचण्ड र हामीहरूको के हो भन्दाखेरि चाहिँ नि मर्न त हिँडेको तर चाहिँ नि बिना कारण औचित्यहीन मर्न त भएन नि त त्यसो हुनाले काङ्ग्रेस एमाले लगाएको 7 दल एउटा चाहिँ नि समझदारीको निम्ति तयार भए आन्दोलनको निम्ति अनि त्यहाँबाट अगाडि बढ्नको निम्ति अहिले जति कठिनाइ हैरान परे पनि संविधान सभाको चुनावको निम्ति तयार भए काङ्ग्रेस र एमाले अनि अब योभन्दा थप चाहिँ रक्तपात नगरौँ योभन्दा थप रक्तपात गऱ्यो भनेदेखि चाहिँ हामीले के महसुस गरिन्थ्यो आधिकारिक दस्तावेज छैन हामीले के छलफल गरिन्थ्यो भने इराक भयो अफगानिस्तान भयो अब नेपालको पालो कतै भयो भने त त्यो त हाम्रो देशको लागि त यो अहिलेको जे छ हैरानी खराबी त्योभन्दा भयानक खराब हुन्थ्यो माने विदेशी सेना आयो भने यो चाहिँ मौखिक छलफलको विषय मौखिक छलफल हुन्थ्यो त त्यसो गर्दाखेरि चाहिँ पहिला हामी के भन्थ्यौँ भने अमेरिकी साम्राज्यवादले भारतलाई घुँडा टेकाउने चिनलाई घेरा हाल्ने काम गर्दैछ भनियो तर घेरा हाल्न चिन मान्दैन भन्ने पनि भनियो नेताहरूले लेख्नुभयो तर चाहिँ नि अफगानिस्तान त ड्याङ्की ड्याङ्की समाप्त पारिहाल्यो नेपालमा हुँदैन भन्न सकिएन यसलाई मैले अब यसरी टुङ्ग्याउँ यसरी हाम्रो समय पनि लगभग सकिसकेका हुनाले अब तपाईँहरू संविधान सभामा हुनुहुन्छ वैद्यजीहरू संविधान सभा बहिष्कारको नीति विघटनकै नीति उहाँहरूको अहिलेको रहेको छ अहिले तपाईँहरू उहाँसँग संवाद छलफल जारी रहँदाखेरि यो संविधान सभाले अब पानी पार्दैन भन्ने निष्कर्षमा कतै तपाईँहरू पनि पुग्नु भएको त छैन अथवा तपाईँहरूको मन धर्म राखेको त छैन यो संविधान सभाले केही पनि गर्दैन यो निकास हुन सक्दैन भनेर व्यक्तिगत रूपले म चाहिँ त्यो निष्कर्षमा छु अब दुई तिहाई प्राविधिक बहुमत र राज्य शक्ति हातमा काङ्ग्रेस र एमालेको रहेको हुनाले छोड्दैनन् भन्नेमा म अलि पहिल्यैदेखि चाहिँ नि र म आफ्नो मोर्चाको जिम्मा छ म तयारी गरेर आन्दोलन तयारी गरेर हिँडेको पनि हो तर हाम्रो पार्टीको के बुझाइ छ भने अझ अलिक सम्झौता गरेर भए तापनि संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने पार्टीको निर्णय छ त्यसलाई मैले मान्छु र अब ठुलो विवाद होला बेठिक होला तपाईँको यो अन्तर्वार्ताबाट म एउटा चर्को कुरा के भनिहाल्छु भने काङ्ग्रेस र एमाले पूर्ण समानुपातिक निर्वाचन प्रणालीको लागि तयार हुनु पर्यो म अपिल गर्न चाहन्छु यो पूर्ण समानुपातिक स्थानीयदेखि लिएर केन्द्रीय प्रतिनिधि सभासम्म पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा काङ्ग्रेस र एमाले आउनु पर्यो
शासकीय स्वरूप र पहिचान सहितको संघीयता बारे हामी मतभेद राखेर जान सक्छौँ। उनीहरू पूर्ण समानुपातिकमा पूर्ण समानुपातिकमा आउनु भने त्यसले यो जातीय उत्पीडन अन्त्य गर्ने अन्त्यको अन्तर्वस्तुको काम गर्छ। ल सात प्रदेश नै सही यो हैरान परेपछि म केही दिनदेखि त्यो दिमागमा छ, यद्यपि मैले भनेर हुँदैन यो छलफलको विषय होस्। र चाहिँ पहिचानको चाहिँ नि के भनेदेखि सात प्रदेश आठ प्रदेश जो जो बनाउनु भएको छ त्यसलाई नाम तलमाथि गरौँला, पहिचान सहितको संघीयता र शासकीय स्वरूपमा रिजर्भेसन गर्ने मतभेद लेख्ने हामीले चाहेको त होइन। तर पनि चाहिँ नि अब संविधान नबनाइ भएन तर पूर्ण समानुपातिक प्रणाली उहाँहरूले चाहिँ मानिदिनुभयो भने त्यसले जनयुद्ध जनआन्दोलनको एउटा महत्त्वपूर्ण पक्षलाई नै सम्बोधन र संस्थागत गर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता गोपाल किरातीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।